नमस्कार। आजको मार्केट अपडेट लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आज बजार सामान्य करेक्सन देखिएको छ। बजारमा बजार घट्दाखेरि भोल्युम पनि घट्न गएको छ र आजको बजारको कुरा गर्नुपर्दा 0.59% ले घटेको हो र अंकमा लगेर हेर्छौं भने 11.28 हुन आउँछ। अब हामी सरसर्ती बजारको अपडेट तर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला। त्यसको लागि चाहिँ युट्युबमा गएर @7stockidea जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजारसँग विविध जानकारी, लेटेस्ट अपडेटहरु साथै मार्केटको अपडेटहरु पनि प्राप्त गर्न सक्नुहुन्छ। साथै च्यानलमा भिजिट गरेर आफुलाई उपयुक्त लागेका भिडियोहरु हेर्न सक्नुहुन्छ र भिडियोहरु हेरिसकेपछि तपाईहरुको सल्लाह सुझाव वा कुनै कमेन्ट छोड्न सक्नुहुन्छ र भिडियोलाई लाइक गरिदिन नबिर्सिनु होला। अब लागौं आजको मार्केटको अपडेट तर्फ। आज नेप्से इन्डेक्स हेर्नुहुन्छ भने 11.27 अंकले घटेको छ। प्रतिशतमा लगेर हेर्नुहुन्छ भने यसलाई 0.59% हुन जान्छ। आज चाहिँ 65 वटा कम्पनीहरुले आज पोजिटिभ भएका छन् हैन। 65 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 166 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 8 वटा कम्पनीहरुको मूल्य चाहिँ चेन्ज भएको छैन। मूल्य चेन्ज नहुनेमा चाहिँ बीपीडब्ल्यू, ESPL, GMFBS, LICN, मेरो हैन, NICL, SHL र WNLB रहेको देखिन्छ। आजको टप गेनर्समा हेर्नुहुन्छ भने USHL अप्पर स्याङ्गे हाइड्रो पावर लिमिटेड यो चाहिँ आज 10% ले नै बढेको छ। अभियान 7.72% ले बढेर बन्द भएको छ भने MMKJC माथिल्लो मैलुङ खोला पनि आज 7.49 अंकले 7.49% ले बढेको छ। यसैगरी SPL पनि 6.13% ले बढेको छ। BBC पनि आज 6.12% ले बढेको छ। अन्य बढी बढ्ने कम्पनीहरुमा चाहिँ MKSC, रावा हैन, MCHCL, SIG, S2, RMFL लगायतका कम्पनीहरु रहेका छन् है त। तपाईले यहाँ बढी बढ्ने कम्पनीहरु हेर्न सक्नुहुन्छ। यसरी आजको टप लुजर्समा तपाई हेर्नुहुन्छ भने SMFBS रहेको छ। सबैभन्दा धेरै गुमाउने 8.04% ले गुमाएको छ यसले। त्यसैगरी SICBF रहेको छ अर्को। यो NIC एसिया ब्यालेन्स फन्ड हो, यो म्युचुअल फन्ड हो। त्यसैगरी स्वरोजगार लघु वित्तका लगानीकर्ताले पनि आज 5.17% ले गुमाएका छन्। मिरमिरे लघु वित्तको लगानीकर्ताले पनि आज 4.53% ले गुमाएका छन् भने TSHL का लगानीकर्ताले पनि 3.82% ले गुमाएका छन् र अन्य अलिक बढी गुमाउने कम्पनीहरुमा चाहिँ HLBSL अनि त्यसपछि NRM हैन, EDBL, SCHC, MHCL लगायतका कम्पनीहरु रहेका छन्। खास गरी हिजो अधिकांश बढेका कम्पनीहरु आज घटेको देखिएको छ। टप टर्नओभरमा चाहिँ सोना नै परेको छ। सोना, RNLI, CLI, त्यसै प्रभु को चाहिँ यो प्रोमोटर शेयर हो। शिवम लगायतका कम्पनी छन् भने टप भोल्युम आउनेमा पनि प्रभुको चाहिँ प्रोमोटर शेयर, त्यसपछि सोना, SDHPC, RNLI र अपी रहेका छन्। टप ट्रान्ज्याक्सन हेर्नुहुन्छ भने सोना, सिटिजन लाइफ इन्स्योरेन्स, RNLI अनि यो पनि लाइफ इन्स्योरेन्स, SNLI र MMKJL रहेका देखिन्छन् है त। यसरी आजको टर्नओभर तपाईको बजार घट्दाखेरि भोल्युम पनि घटेको छ। आज करिब तपाईको 2.5 अर्ब, माफ गर्नु होला, आजको टर्नओभर हेर्नुहुन्छ भने करिब 1.5 अर्ब जतिको चाहिँ 1.5 अर्ब भन्दा अलिकति बढी 1.75 जति अर्बको 1.5 अर्ब भन्दा अलिकति बढीको चाहिँ टर्नओभर भएको छ। हिजो 2 अर्ब भन्दा बढीको टर्नओभर भएको थियो। त्यो हिसाबमा चाहिँ आज थोरै बजार घट्दाखेरि टर्नओभर घट्न गएको छ। यसकारणले चाहिँ अब त्यति डराउनु पर्छ जस्तो मलाई लाग्दैन हैन। अब हामी सेक्टर वाइज हेर्छौं भने कस्तो देखिन्छ त अवस्था भन्नुहुन्छ भने नेप्से अघि नै हेरिसक्यौं हामीले 0.59% ले घटेको छ। सेन्सिटिभ इन्डेक्स पनि आज 0.58% ले घटेको छ। फ्लोट इन्डेक्स हेर्नुहुन्छ भने 0.61% ले घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ 0.60% ले घटेको देखिन्छ। अब सब इन्डेक्सहरुमा हेर्नुहुन्छ भने इन्भेस्टमेन्टको इन्डेक्स चाहिँ 0.49% ले बढेको छ हैन। यो सेक्टर चाहिँ आज घटेको छैन। यसमा चाहिँ CSDC अनि CIT हैन, ENL र हाथवे चाहिँ आज पनि बढ्न चाहिँ सफल भएका छन्। यसका लगानीकर्ताहरूले चाहिँ आज पनि चाहिँ मुनाफा हासिल गरेका छन् भनौं। अब घाटा नहुनु पनि राम्रो कुरा भयो। र NRN, निफ्रा, HIDCL
एचआइपी एचआइडिसिएल लगायतका कम्पनीमा भने आज लस नै भएको छ यो सेक्टरमा पनि। त्यसैगरी ट्रेडिङ इन्डेक्स पनि बीबीसी र एसटीसी रहेको छ भने त्यसमा बीबीसी चाहिँ 6.1% ले आज बढ्न गएको छ है। त्यसैगरी होटल एन्ड टुरिज्ममा पनि 0.25% कै बढोत्तरी छ। त्यसमा चाहिँ सिटी, एसएचएल र टिआरएस बढेका छन् भने अन्य होटलहरू चाहिँ आज घटेका छन्। त्यसैगरी म्युचुअल फन्डमा पनि तपाईको 0.1% को बढोत्तरी देख्नुहुन्छ। अदर्स इन्डेक्समा चाहिँ 0.12% को चाहिँ 0.12% ले घटेको छ। विकास बैंकको कुरा गर्नुहुन्छ भने 0.20% ले घटेको छ। यसमा समग्र हेर्दाखेरि एमडीबी आज पनि बढ्न सफल भएको छ। एमएलबीएस चाहिँ आज पनि बढ्न सफल भएको छ है। त्यसैगरी एमएलबीएल चाहिँ यो महालक्ष्मी विकास बैंक र मितेरी विकास बैंक चाहिँ बढेका छन्। नारायणी पनि बढ्न सफल भएको छ। साइन पनि आज बढेको छ। भनेपछि यो बाहेकका अरु सिन्धु, एसएपीडीबीएल, एसएडीबीएल हैन, एमएनबीबीएल, एलबीबीएल, केएसबीबीएल र केआरबीएल अनि जेबीबीएल, जीआरडीबीएल, जीबीबीएल, ईडीबीएल र सीओआरबीएल चाहिँ आज चाहिँ घटेका छन्। हिजो चाहिँ अधिकांश विकास बैंकहरू बढेका थिए भने आज अधिकांश विकास बैंकहरू घटेको देख्नुहुन्छ। तर जुन हिसाबले बढेका थिए कुनै पनि इन्डेक्सका चाहिँ कुनै पनि शेयरहरू त्यो हिसाबले चाहिँ घटेका छैनन्। मतलब जति अब कस्तो देखिन्छ भने धेरै बढेर थोरै घटेको छ। उसो त एकै दिनको बजारलाई हेरेर हामीले सबै कुरा डिसिजन लिन सक्ने अवस्था चाहिँ होइन। नन लाइफमा पनि अधिकांश कम्पनीहरू आज हामीले घटेको देख्छौँ। एसआइसिएल, एसपीआईएल र तपाईको यो एनईएलजी का चाहिँ लगानीकर्ताले आज पनि कमाएका छन् हैन। यो हिजो कम बढ्ने मध्येका हुन्, त्यसकारणले पनि यिनीहरू आज नघटेको हुन सक्छ भने अरु हिजो धेरै बढ्ने जस्तो आइजीआई पनि हेर थुप्रै बढेको थियो हैन। एनआईएल पनि अब ठिकै बढेको थियो। हिजो धेरै बढेकाहरू चाहिँ आज घटेको देखिएको छ नन लाइफको कुरा गर्दाखेरि पनि। अब नन लाइफ पछि फाइनान्स इन्डेक्स घटेको छ। फाइनान्स इन्डेक्समा पनि अधिकांश कम्पनीहरू घटेको नै छन् भने एमएफआईएल, जेएफएल र सीएफसीएल चाहिँ आज पनि बढ्न सफल भएका छन्। त्यसैगरी तपाईको माइक्रो फाइनान्सको कुरा गर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ र प्रोसेसिङको कुरा गर्दा जीसीआईएल र एसडीएल बढेका छन् भने अन्य सबै कम्पनीहरूमा चाहिँ थोरै गिरावट आएको छ। त्यस्तो उल्लेखीय धेरै प्रतिशतमा चाहिँ नेगेटिभ नै सर्किट हान्ने तरिकाले चाहिँ कुनै पनि कम्पनी घटेको चाहिँ देखिन्न। अब माइक्रो फाइनान्स इन्डेक्सको कुरा गर्नुहुन्छ भने यसमा पनि अधिकांश कम्पनीहरू घटेका छन् हैन। तथापि कतिपय कम्पनीहरूमा भने बढोत्तरी पनि देखिएको छ। बिस्तारै यो सेक्टर चाहिँ अब फर्किन थालेको हो कि बटम लगाएको हो कि जस्तो देखिएको छ। तथापि हामीले यो सेक्टरका चाहिँ अलिकति स्ट्रङ कम्पनीतर्फ आँखा लगाउँदा राम्रो हुन्छ हैन। त्यही नै भन्न चाहन्छु यो माइक्रो फाइनान्स सेक्टरको कुरा गर्दाखेरि। त्यसपछि घट्नेमा चाहिँ ब्याङ्किङ सब इन्डेक्स परेको छ हैन। एडीबीएल र जीबीआईएमई चाहिँ बढेका छन् भने अरु सम्पूर्ण एससीबी पनि थोरै बढेको छ भने अरु सम्पूर्ण बैंकहरुमा चाहिँ धेर थोर गिरावट रहेको देखिन्छ। अब धेरै बढ्ने हिजो धेरै बढ्नेहरु नै आज धेरै घटेको देखिएका छन् अक्सर हैन। बैंकिङ सेक्टरको कुरा पनि त्यही नै भयो। लाइफ इन्स्योरेन्स आज सबैभन्दा चाहिँ धेरै घट्ने सेक्टरमा परेको छ। तथापि धेरै प्रतिशत चाहिँ होइन, 0.89% मात्रै। हिजो करिब 4% को हाराहारीमा बढेको सेक्टर आज 0.89% को करेक्सनलाई चाहिँ त्यति नराम्रो भन्न सकिदैन। अब लाइफ इन्स्योरेन्सको हकमा चाहिँ तपाईहरु छुट्नु भएको छ भने अबको करेक्सनमा चाहिँ तपाईहरुले यो सेक्टरका चाहिँ राम्रा कम्पनीहरु चाहिँ किन्न सक्नुहुन्छ। आजको दिनमा चाहिँ एलआईसीएन र एएलआईसीएल चाहिँ बढेका छन् भने अरु सबै लाइफ इन्स्योरेन्समा चाहिँ करेक्सन देखिएको छ। धेरै ठूलो करेक्सन छैन हैन। एउटा हिमालयन लाइफ इन्स्योरेन्समा 1.6% को करेक्सन देख्नुहुन्छ। अर्को एक भन्दा माथि करेक्सन हुने एलआईसीएल पनि रहेको छ, 1.7% ले घटेको छ। त्यसैगरी एसआरएलआईमा 2.1% को करेक्सन र एसएनएलआईमा चाहिँ तपाईले 1.6% को करेक्सन देख्नुहुन्छ। त्यो हिसाबमा चाहिँ आजको जुन घटाइ छ यसलाई चाहिँ हामीले त्यति डराउनु पर्ने अवस्थाको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। अब यहाँ हामीले चाहिँ चार्टबाट हेर्छौं भने बजारमा अझै पनि एमएसीडी ले बाइ सिग्नल भ्यालिड नै देखाइरहेको छ हैन। अब हामी कहिलेसम्म चाहिँ नडराइकन हामी चाहिँ किन्न सक्छौं भन्ने सन्दर्भमा चाहिँ अब एकदम सर्ट टर्मको लागि कुरा गर्नुहुन्छ भने चाहिँ यो जुन ग्रीन क्यान्डल बनेको छ अन्तिमको, यो ग्रीन क्यान्डल भन्दा माथि 1800 भनौं न 60 को पेरिफेरी भन्दा माथि बजार रहन्छ भने चाहिँ हामी सर्ट टाइम फ्रेममा पनि डराउनु पर्ने अवस्था रहँदैन। अन्यथा लङ टर्मको लागि कुरा गर्नुहुन्छ भने त बजार एउटा चाहिँ साइडवेजमा छ हैन।
अब साइडवेजको पनि तल्लो बिन्दुमा भएको हुनाले मिड टर्म तथा लङ टर्मको लागि लगानी गर्नको लागि हामी त्यति डराउनु पर्दैन, यो बेला नै इन्ट्री गर्न सक्छौँ। र कस्तो कम्पनी किन्ने, कुन सेक्टरको कम्पनी किन्ने भन्ने सन्दर्भमा चाहिँ सकेसम्म कम बढेको होइन अझ बढ्न बाँकी रहेका कम्पनीहरू चाहिँ किन्यो भने अब बढी मुनाफा हुने सम्भावना रहन्छ। तथापि ट्रेन्ड राम्रो आइरहेको सेक्टरलाई पनि एकदमै वाचलिस्टमा राख्नुपर्ने हुन्छ। अहिले पछिल्लो समय चाहिँ राम्रो ट्रेन्ड बनिरहेको सेक्टर भनेकै लाइफ इन्सुरेन्स हो होइन। पछिल्लो समय हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा राम्रो सिनारियो चाहिँ देखिएको छ। अब हामीले अबको करेक्सनमा चाहिँ लाइफ इन्सुरेन्समा इन्ट्री गर्न सक्छौँ होइन। अब यदि करेक्सन आउँछ भने अब पक्कै पनि आजको लागि करेक्सन नै मानौँ होइन। अब तपाईँको यो जुन ठुलो क्यान्डल बनेको छ त्यो बिन्दुभन्दा माथिसम्म करेक्सन आउन सक्ने सम्भावना चाहिँ रहन्छ। ट्रेन्ड लाइन खिचेर हेर्छौँ भने पनि त्यस्तै खालको सिनारियो देखिएको छ। त्यसकारणले चाहिँ यो लाइनतिर चाहिँ यदि लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू आउँछन् भने हामीले चाहिँ यो सेक्टरमा चाहिँ सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सक्छौँ। लङ टर्मको लागि र मिड टर्मको लागि अझै पनि यो सेक्टरमा चाहिँ त्यति धेरै डराउनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यदि तपाईँ लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ किन्न छुट्नु भएको छ भने अबको करेक्सनलाई चाहिँ भरपुर सदुपयोग गर्दै होइन आफ्नो पोर्टफोलियोमा लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू पनि एड गर्नुहोला, यति नै भन्न चाहेँ है त। त्यसै गरी आजको चाहिँ न्युजहरूमा हेर्दाखेरि चाहिँ भोलिसम्म आवेदन दिन सकिने मुक्तिनाथ कृषि कम्पनीको आवेदनमा चाहिँ 10 गुणा बढी सेयर माग भएको, आजसम्म त्यति आवेदन परेको छ। तपाईँहरूले यसमा भोलिसम्म आवेदन दिन सक्नुहुन्छ। मैले यति कुरा स्मरण गराएँ यहाँ न्युजको आधारमा चाहिँ। त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ अर्थतन्त्रका समस्या समाधान गर्न पहल भइरहेको छ भन्ने अभिव्यक्ति दिएका छन्। त्यसै गरी बैंक तथा वित्तीय संस्थाका समस्यामा पनि सहजीकरण गर्दै अघि बढ्ने विश्वास दिलाउँछु भन्ने खालको चाहिँ उनले अभिव्यक्ति दिएका छन्। अलि पछिल्लो समय चाहिँ प्रधानमन्त्री पनि देशको आर्थिक अवस्थाप्रति अलिकति सकारात्मक भएको खालको सिनारियो देखेको छ। बजारमा चाहिँ उसो त बजार बढ्ने बेलामा चाहिँ यस्ता सकारात्मक खालका न्युजहरू आउने गर्छन् र बजारलाई चाहिँ बढ्न थप पुस गर्ने काम पनि हुन्छ। त्यसै गरी अर्को यहाँ चाहिँ तपाईँको न्युज हेर्नुहुन्छ भने दुईवटा कम्पनीको चाहिँ प्राइस एडजस्ट भएको छ। साइन र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको साङ्ग्रिलाको चाहिँ तपाईँको 280.95 रुपियाँमा चाहिँ एडजस्ट भएको हो। यसको 5% बोनस सेयर चाहिँ समायोजन भएको हो। अब चाहिँ तपाईँहरूले यो कम्पनी किन्नुहुन्छ भने यसको लाभांश खान पाउनुहुन्न, यो कुरा मैले तपाईँहरूमा जानकारी गराएँ। यसै गरी साइनको पनि मूल्य समायोजन भइसकेको छ। अब आज चाहिँ मूल्य समायोजन भइसकेपछि बुक क्लोज भोलि तय बुक क्लोज पनि भइसकेको छ। यस कारणले पनि बुक क्लोज मिति तय भइसकेपछि किनेर यो चाहिँ लाभांश खान पाइँदैन होइन। यस कारणले यसको पनि 10.50% जुन बोनस सेयर थियो त्यसको चाहिँ मूल्य समायोजन समेत भइसकेको हुनाले अब यो आर्थिक वर्षमा तपाईँ लाभांश खान नपाउने कुरा मैले तपाईँहरूमा जानकारी गराएँ। अब किनेर चाहिँ खान पाइँदैन, यो कुरा तपाईँहरूमा मैले जानकारी गराएँ। त्यसै गरी मिरमिरे लघुवित्त वित्तीय संस्थाको एफपिओ चाहिँ लिस्टेड भएको छ। यसको चाहिँ 1,23,816.45 युनिट जुन एफपिओबाट चाहिँ जारी भएको किताहरू थियो त्यसको चाहिँ has been listed in NEPSE भनेको छ। नेप्सेमा चाहिँ लिस्टेड भएको छ। यति कुरा आजको चाहिँ मार्केट अपडेटमा तपाईहरुलाई जानकारी गराएँ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र अन्त्यमा चाहिँ अब सर्टकटमा भन्नुपर्दा बजारको निष्कर्ष के निस्कियो त भन्दा नेप्से चाहिँ एउटा 3 दिनको राम्रो बढोत्तरी पछि एउटा सानो करेक्सनमा देखिएको छ र करेक्सन हुँदाखेरि भोल्युम चाहिँ घटेको छ। यसकारणले त्यति धेरै डराउनु पर्दैन। हामीले चाहिँ यो जुन क्यान्डल छ 1860 तिरबाट बनेको ठुलो क्यान्डलको तल्लो बिन्दुसम्म राउन्जेल चाहिँ त्यति डराउनु पर्दैन सर्ट टाइम फ्रेमको कुरा गर्दाखेरि। यदि लङ टाइम फ्रेमको कुरा गर्नुहुन्छ, मिड टर्मसम्मको कुरा गर्नुहुन्छ भने चाहिँ अहिले पनि त्यति डराउनु पर्दैन। हामीले राम्रो स्टकहरु चाहिँ मिड टर्म तथा लङ टर्मको लागि बाई गर्ने बेस्ट अपर्च्युनिटी हो। 2000 भन्दा तल चाहिँ तपाईले मजाले आफूलाई मनपर्ने कम्पनी फन्डामेन्टली स्ट्रङ भएका कम्पनीहरु लङ टर्मको लागि किनेर ढुक्कसँग बस्न सक्नुहुन्छ। यति नै कुरा गर्ने। सर्ट टर्मको लागि भने यो करेक्सन कतिसम्म हुन्छ हैन त्यतिन्जेल तपाई हेर्न सक्नुहुन्छ र करेक्सन यो बिन्दु भन्दा माथितिरबाट फर्किन थाल्यो भोल्युम सहित भने मजाले तपाई चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ र सर्ट टर्ममा पनि राम्रो मुनाफा हासिल गर्न सक्नुहुन्छ भन्ने मेरो यति नै सल्लाह सुझाव रह्यो। आजको मार्केट अपडेटमा चाहिँ यति नै कुरा राखेँ। तपाईलाई भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ
हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला, जसले गर्दा तपाईले बजार सम्बन्धी विभिन्न चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र अन्त्यमा फेरि पनि मैले सधैँ भन्दै गरिरहेको कुरा स्मरण गराउन चाहन्छु, बजार सपोर्टको नजिक छ, लाभांशको सिजन चलिरहेको छ, धेरै कम्पनीहरू अन्डर भ्यालुड छन् अझै पनि हैन। म्युचुअल फन्डहरूले चाहिँ आइपिओ लिस्टेड भएको 6 महिनासम्म बेच्न नपाउने भएका छन्, यो व्यवस्था छ। ब्याज दर घटिरहेको छ, अब कम ब्याज दरमा चाहिँ लोन लिन पाउने व्यवस्था चाहिँ बिस्तारै त्यो स्टार्ट हुँदैछ। यस कारणले गर्दाखेरि पनि बजारमा पैसा आउन सक्ने सम्भावना छ। बजारमा चाहिँ रिस्कभन्दा रिवार्ड बढी छ हैन। जुन पर्साईको आन्दोलनले असर गरेको थियो त्यसको तत्कालीन असर पनि समाप्त भइसकेको छ। उनको आन्दोलनमा त्यति धेरै ठुलो दम देखिएको छैन। बैंकमा तरलताको अवस्था एकदम सहज भइसकेको छ हैन। सजिलै पैसा पाउने वातावरणको सिर्जना हुँदैछ। अब रेमिटेन्सको अवस्था हेर्नुहुन्छ भने पनि बढेको छ। धेरै हिसाबमा चाहिँ आर्थिक गतिविधिहरू सकारात्मक दिशातिर चाहिँ गइरहेका छन्। सरकार पनि सकारात्मक भइरहेको माहौल देखिएको छ। तथापि शेयर बजार चाहिँ आफैमा चाहिँ एउटा जोखिमको क्षेत्र भएको हुनाले आत्तिनु चाहिँ पर्दैन, तर हर कदममा चाहिँ सचेत भने रहनुपर्छ। मार्केटसँग अपडेट भएर हामी चाहिँ बस्नुपर्छ र कुनै त्यस्तो खालको एउटा नराम्रो न्युज आउँदैछ अथवा आउनेवाला छ त्यस्तो खालको सिनारियो देखियो भने चाहिँ हामी यदि पूर्ण रूपमा चाहिँ लगानी गरिरहेको अवस्था छ भने थोरै क्यासमा बस्न जरुरी हुन्छ। यति भन्दै आजको बसाइबाट बिदा चाहन्छु। नमस्कार, यहाँहरुको समय शुभ बितोस्।